नमस्कार, म रवि लामिछाने। चितवन 2 बाट दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित भएको आज 100 दिन भयो। समुन्नत चितवनको यो महायात्रामा पहिलो बिन्दुदेखि सँगै रहनुभएका सम्पूर्ण चितवनवासी सामु म आज यो यात्रामा केही घुम्तीहरू देखाउन चाहन्छु। मैले आफ्नो निर्वाचन क्षेत्रमा केही कामको सुरुवात गरेको छु, केही गर्दैछु। यी कार्यक्रमहरू केही नमुना छन्, केही परीक्षण स्वरूप सुरुवात हुँदैछन्। संघीय सांसदको जिम्मेवारी र कामबारे म र हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अवगत छौं। मेरो निर्वाचन क्षेत्रमा भइरहेका कामले स्थानीय सरकारको सीमा नाग्दैन। हामीले लोक कल्याणकारी राज्य परिकल्पना गरेका चाहिँ छौं। संविधानले सुनिश्चित गरेका मौलिक हकहरू नागरिकले अक्षरशः उपयोग गर्न पाउनु पर्दछ। राज्यले ठूला विकास आयोजना अतिरिक्त लोकहितका के कस्ता योजना ल्याउनु पर्छ भन्ने विषयमा म सञ्चारकर्मी रहँदादेखि नै स्पष्ट छु। त्यही स्पष्ट दृष्टिका साथ विभिन्न योजनामा सहभागी हुँदै पनि आएको छु। हामी कागजी अध्ययन मात्र नभएर विभिन्न क्षेत्रमा पाइलट प्रोजेक्टहरू सञ्चालन गरी जनताका समस्या समाधान गर्ने बाटोमा छौं। विकासका यी प्रारूपहरूलाई परिष्कृत गर्दै सफल साबित भएका योजनालाई राज्य स्तरबाटै कार्यान्वयनमा लैजान दबाब दिँदैछौँ। हामी कार्यकारी भूमिकामा आएपछि पूर्ण रूपमा धेरै कुराहरू कार्यान्वयन गर्नेछौँ, तर तत्कालका लागि यस्ता योजनाहरू आयोजनाहरू राज्यको खर्चमा नभएर निजी क्षेत्र, अन्तर्राष्ट्रिय साझेदारहरू, गैर संस्कारी संस्था र आम नागरिकको सहयोगमा कार्यान्वयन गर्नेछौँ। यस्ता योजना कार्यान्वयन गर्दा विभिन्न तहका सरकारसँग आवश्यक समन्वय गरेका छौँ र गर्नेछौँ। हाम्रो विकासको मोडल तारे होटलका बैठक र विदेशका महँगा भ्रमणमा होइन, हाम्रै जनताका घर दैलोमा तयार हुनेछन्। यहाँलाई थाहा छ, आफू विदेशबाट स्वदेश फर्किएको मान्छे हुनाले मैले सुरुवात काहीँ न काहीँबाट गर्नुपर्छ भनेर आफ्नो क्षेत्रका लागि सीईओ को आवेदन माग गरेको थिएँ। मैले सामाजिक सञ्जाल मार्फत यो विषयलाई लिएर धेरै टीका टिप्पणीहरू पनि भएको थियो। अनि कतिले त बिर्सिनु पनि भयो होला, कतिले खोइ कहाँ गयो भनेर सम्झाइ पनि रहनु भएको थियो। विदेशमा बसेर केही सिप ज्ञान आर्जन गरेर आफ्नो देशमा केही गर्न चाहन्छु भनेर आउनेहरू मध्येबाट हामीलाई लगभग 400 भन्दा बढी आवेदन प्राप्त भएको थियो। त्यसमध्ये अन्तर्वार्ता गरेर एकजना व्यक्तिलाई हामीले, हाम्रो टिमले, मेरो सचिवालयले सीईओ को रूपमा छनौट गरेको छ। कस्ता व्यक्तिलाई हामीले छान्यौं त? आउनुहोस् उहाँबारे थोरै जानकारी लिउँ। नमस्कार, म हेमन्त बराल, सूचना प्रविधि तथा नेटवर्क सेक्युरिटीमा मास्टर्स डिग्री। यस सूचना प्रविधिको क्षेत्रमा देश तथा विदेशका विभिन्न सङ्घ संस्थाहरूमा विगत 25 वर्षदेखि कार्यरत रहँदै आएको छु। देशमा विद्यमान व्यतिथि, अस्तव्यस्तता, ढिलासुस्ती र भ्रष्टाचारको अन्त्य गर्ने प्रणका साथ बेलायतबाट उच्च शिक्षा हासिल गरे पश्चात प्राप्त गरेको सम्मानजनक आईटी इन्डस्ट्रीको जागिर छोडी आफ्नै देशमा केही गरेर देखाउँछु भन्ने प्रण र आत्मविश्वासका साथ नेपाल फर्किआएको हुँ। नेपाल सरकारको पाठ्यक्रम अनुसार कक्षा 1 देखि 12 सम्मका कम्प्युटरका विषयमा 25 भन्दा बढी पुस्तकहरू प्रकाशित छन्। स्मार्ट सिटी तथा डिजिटल नेपाल फ्रेमवर्कको परिकल्पनाकारका साथै डाटा सेन्टरको क्षेत्रमा विभिन्न संस्थाहरूमा कन्सल्टेन्टको रूपमा कार्य गरेको छु। नेपालमा हुने गरेका भ्रष्टाचारलाई सिस्टम ड्रिभन फेसलेस अटोमेटेड ई गभर्नेन्सको माध्यमबाट सेवाग्राही र सेवा दिने संस्थाको बीचमा भेटघाट नै नहुने गरेको सिस्टम विकास गरी जरैदेखि भ्रष्टाचार नियन्त्रण गर्ने योजनाहरू मसँग रहेका छन्। चाहे कृषिको क्षेत्रमा होस् या पर्यटनको क्षेत्रमा होस्, शिक्षा र स्वास्थ्यको क्षेत्रमा किन नहोस्, उक्त क्षेत्रहरूलाई कसरी स्मार्ट बनाउन सकिन्छ भन्ने मसँग दृढ योजनाहरू रहेका छन्। देश विकासका विभिन्न परियोजनाहरूलाई वैज्ञानिक तरिकाले सञ्चालन गरी रोजगारीका बाटाहरू प्रशस्त मात्रामा सिर्जना गरी देशका युवा पिँढीहरूलाई सृजनात्मक, क्रियाशील र रचनात्मक व्यवसायजन्य प्राविधिक सिपहरू सिकाई आत्मनिर्भर बनाउने मेरो सोच रहेको छ। चितवनवासीहरूको दैनिक जनजीवनलाई सहजीकरण गर्न, जनताका पीर मर्काहरूलाई सुनी सम्बन्धित निकायहरूसँग समन्वय गरी निवारण गर्न म सदा क्रियाशील रहनेछु। मेरो बारेमा विस्तृत जानकारी मेरो पर्सनल वेबसाइट hemantabaral.com.np मार्फत प्राप्त गर्न सक्नुहुनेछ। अन्त्यमा यस क्षेत्रका प्रतिनिधि सभा सदस्य सांसद रवि लामिछानेज्यूको सचिवालयको प्रमुख कार्यकारी अधिकृतको भूमिकामा कार्य गर्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा आभार प्रकट गर्दै आगामी दिनहरूमा यहाँहरूको विशेष साथ र सहयोगको अपेक्षा राखेको छु। धन्यवाद। सीईओ को परिचयपछि अब लागौं हाम्रा कामहरूतिर।
आजैबाट हामीले ब्लू बस सञ्चालन गर्न लागिरहेका छौँ। महिलाहरूका लागि मात्रै भनेर चितवनको क्षेत्र नम्बर 2 को यी रुटमा चल्ने गरी एउटा निशुल्क ब्लू बस सञ्चालन हुँदैछ। सुरुवात एउटा बसबाट गरेर भविष्यमा माग र उपयोग अनुसार समन्वय गरी अन्य संख्या बढाइने पनि छ। यस क्षेत्रका पहिलो चरणमा यहाँ 500 जना महिलाहरू, यस क्षेत्रका महिलाहरूलाई निशुल्क यातायात कार्ड वितरण गरिनेछ। बसमा एउटा मसिन जडान गरिएको हुनेछ। बस चढ्ने बेला त्यो कार्ड मसिनमा इन्ट्री गर्नुपर्नेछ। इन्ट्री गर्ने प्रक्रिया एकदमै सजिलो छ। त्यो कार्डले मसिनमा छोइदिए मात्र पुग्छ। यसले गाडीमा को चढ्नुभयो भन्ने रेकर्ड त रहन्छ नै, सम्भावित अनियमिततालाई पनि यसले रोक्नेछ। साथै त्यस बसमा एउटा लेटर बक्स राखिएको हुन्छ। मेरो लागि केही सन्देश तपाईहरुसँग छ भने, सुझाव अथवा तपाईका केही समस्या छन् भने पनि लेखेर त्यसै बक्समा खसालेर मलाई पठाउनु होला। बस सञ्चालन संघीय सांसदको काम हुँदै होइन, क्षेत्राधिकार पनि होइन, मलाई थाहा छ। तर एउटा निर्वाचित नीति निर्माताले, जनप्रतिनिधिले सार्वजनिक यातायात कस्तो हुनुपर्छ भन्ने सपना देख्नुपर्छ। अझ सार्वजनिक सवारीमा महिलाहरूको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्छ भनेर देख्नुपर्छ र देखाउनुपर्छ। म आफूले पनि भोगेकोले होला यो विषय मेरो मनमा अत्यन्त नजिक छ। विदेशमा रहेका नेपालीहरू आफ्नो देश फर्कन कति व्यग्र हुन्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मनको अन्तर कुनामा गडेको यही खिल उक्काउन मैले केही प्रयास थालेको छु। विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै अवसर खोज्ने प्रेरणा मिलोस् भनी 100 जनाका लागि रोजगारीका अवसर खोजेर निवेदन आह्वान गर्दैछौँ। आज यो भ्याकेन्सी विभिन्न देशका स्थानीय पत्र पत्रिकामा पनि छापिएका छन् र चोक चोकका पसलहरूमा पनि छाप्ने व्यवस्था मिलाउँदैछु। यदि सार्वजनिक गरिएका यी भ्याकेन्सीहरूमा दिइएको योग्यता पुग्छ र निर्धारित सेवा सुविधामा तपाईँ नेपाल फर्कन चाहनुहुन्छ भने दिइएको इमेलमा आफ्नो सम्पूर्ण विवरण पठाउन सक्नुहुनेछ। यी भ्याकेन्सी नेपालका निजी क्षेत्रमै खुलेका हुन्। नेपालमै रहेका दाजुभाइ दिदीबहिनीहरूबाट पनि यो पदपूर्ति गर्न सकिन्थ्यो होला। तर हामीले विदेश गएर केही सिप र विज्ञता हासिल गरेका नेपालीहरूलाई स्वदेश फर्काउन प्रोत्साहन गर्ने माध्यमको रूपमा यसलाई सदुपयोग गर्न खोजेका मात्रै हौं। 40,000 देखि 1.5 लाख प्रति महिना तलब सहितका जागिरहरू तपाईका लागि खोजिदिएका छौं। रोजगारदाताको शर्तमा तपाई सहमत भए हामी समन्वय गरिदिनेछौं। आउनुहोस् नेपालमै केही गरौं। जनप्रतिनिधि जवाफदेही हुनै पर्छ भन्ने मान्यता म सञ्चारकर्मी हुँदा पनि थियो र अहिले पनि कायमै छ। त्यसैले हरेक 4 महिनामा सार्वजनिक सुनुवाई गर्नेछु। भदौ 10 गते प्रथम सार्वजनिक सुनुवाई हुनेछ। चितवनमा सूचना प्रविधि विकासको अवस्था र सुधार गर्नुपर्ने विषयमा पनि चर्चा हुनेछ। हरेक 4 महिनामा चितवन क्षेत्र नम्बर 2 का विभिन्न ठाउँमा सार्वजनिक चासोका विषयमा यस्ता सार्वजनिक सुनुवाई गरिनेछन्। ती कार्यक्रममा विभिन्न सरकारवाला निकायलाई समेत बोलाई जनताका समस्या समाधान गर्न पहल गरिनेछ। उक्त सार्वजनिक सुनुवाईमा म आफ्नो कामको हिसाब जनतालाई बुझाउनेछु र सरकारवालाहरूसँग हिसाब जनताका लागि माग्ने पनि छु। आजबाटै 65 वर्षभन्दा माथिका वृद्धा बाआमाहरूलाई निशुल्क मोबाइल क्लिनिक सुरुवात गरिनेछ। यो मोबाइल क्लिनिकले घर घरमा गएर बाआमाहरूलाई प्राथमिक उपचार दिनेछन्। हरेक दिन नयाँ टोलमा पुग्नेछौँ। क्लिनिक कहाँ आउँदैछ, कसरी आउँदैछ भनेर अगावै केही समय अगाडि नै यहाँहरूलाई सूचना दिइनेछ। यस क्लिनिकमा एकजना MBBS डाक्टर हुनुहुनेछ। तपाईँ अस्पतालसम्म जान सक्नु भएन भने यो मोबाइल क्लिनिकको नम्बरमा कल गरेर घरसम्मै बोलाउन पनि सक्नुहुनेछ। प्राथमिक उपचारपछि थप उपचार चाहिने देखिए डाक्टरले सम्बन्धित अस्पताल वा डाक्टरसम्म सिफारिस गर्ने लगायतका सबै काम सहजीकरण गरिदिनुहुनेछ। फेरि पनि भन्छु, यो एउटा सांसदको काम होइन, तर चुनाव ताका घर घरमा जाँदा आशीर्वाद दिनुहुने बाआमालाई एउटा छोरोको नाताले हेरचाह गर्नु मेरो कर्तव्य हो।
चुनावमा भोट माग्दा मैले शिक्षालाई जोड दिएको कुरा यहाँहरूलाई थाहा छैछ। हाम्रो शिक्षा प्रणाली युग सुहाउँदो छैन, प्रतिस्पर्धी छैन। एउटा नीति निर्माताका रूपमा म कस्तो सार्वजनिक शिक्षाको सपना देख्दछु त्यसको एउटा सानो नमुना देखाउन मात्र चाहन्छु। चितवन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने श्री रामनगर माध्यमिक विद्यालय र श्री चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 लाई पहिलो चरणमा नमुना बनाइएको छ। क्रमशः 10-9 गर्दै सबै कक्षालाई नमुना बनाउँदै लैजाने हाम्रो योजना छ। बिस्तारै अर्को एक विद्यालयलाई पनि नमुना बनाउने लक्ष्य लिएका छौँ। चितवनका विद्यार्थीले काठमाडौँको बुढा नीलकण्ठ र पोखराको गण्डकी बोर्डिङ स्कुलका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने लक्ष्य लिएका छौँ। राजनीतिमा नलागेको बेला पनि हरेक नेपाली नागरिकको स्वास्थ्य उपचार सुनिश्चित हुनुपर्छ भन्ने मान्यता राख्ने थुप्रै मान्छेहरू मध्येको एक हो म। संचारकर्मी हुँदा पनि हामीले कालीकोटको राजकोट अस्पताल निर्माण सम्पन्न गरेका थियौँ। कोभिड-19 का बेला अक्सिजनको जोहो गर्न दिनरात खटेका थियौँ। पैसाको अभावले कुनै पनि नागरिक आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भनेर स्वस्थ चितवन अभियान सुरु गर्दैछु, जस अन्तर्गत पैसा हुनेहरूले तिर्ने, नहुनेको जिम्मा हाम्रो। कति सफल हुन्छु थाहा छैन, तर सुरुवात चाहिँ चितवनबाट गर्न चाहन्छु, आफ्नै निर्वाचन क्षेत्रबाट गर्न चाहन्छु। यो अत्यन्त कठिन र अपजसी काम हो, थाहा छ, तर हुन्छ र सकिन्छ भन्ने विश्वास लिएर सुरुवात गर्दैछु। त्यसका लागि प्रथम चरणमा क्षेत्र नम्बर 2 का विपन्न नागरिकलाई स्वास्थ्य बिमामा अनुबन्धित गर्ने योजना अगाडि सारेको छु। कसैले पनि पैसाको अभावमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले विपन्न परिवारका लागि 5 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा कार्यक्रमलाई लिएर आएको छु। त्यसका लागि सुरुवाती चरणमा 100 जना छनौट गरिसकेका छौँ। यस योजनाको नाम स्वस्थ चितवन राखिएको छ। खानेपानीको व्यवस्थापन पछि मैले सबैभन्दा महत्त्व दिन चाहेको यो योजना चितवनवासीका लागि फलदायी हुनेछ भन्ने मैले आशा लिएको छु। हुनेले तिर्ने र नहुनेले पनि स्वास्थ्य उपचारमा पहुँच पुर्याउने यो योजनाका बारेमा थप जानकारी म दिँदै जानेछु। अहिले यो सुरुवात मात्रै हो। आम नागरिकको एउटा सानो नै भए पनि समस्या हल गरिदिन सक्यो भने आफूलाई असाध्यै राम्रो काम गर्न सकेको हुँ कि भन्ने एउटा आत्मविश्वास बढ्दै आउने गरेको छ। रविले गर्छ भन्ने विश्वासकै कारण होला मेरो सचिवालयमा दिनहुँ अनेक समस्या आउने गरेका छन्। यिनै समस्या समाधान गर्न आजबाट मैले हेलो रविलाई सुरुवात र अझ प्रभावकारी बनाउने कामको सुरुवात गरेको छु। यस कार्यक्रम अन्तर्गत स्वयं कार्यालयमा उपस्थित भई या अनलाइन मार्फत या फोन मार्फत गुनासो तथा सुझाव टिपाउन सकिनेछ। त्यस पश्चात तपाईलाई एउटा टोकन वा टिकट नम्बर उपलब्ध गराइनेछ। त्यस मार्फत तपाईले आफ्ना गुनासो या सुझाव को कार्यान्वयन कहाँ पुग्यो र के भइरहेको छ भन्ने जानकारी अनलाइनमै पाउनुहुनेछ। संविधानले सुनिश्चित गरेका मौलिक हकहरू जनताले अक्षरशः उपयोग गर्न पाउनुपर्छ। नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था छ, जसमा सबै नागरिकलाई आधारभूत शिक्षामा पहुँचको प्रत्याभूति गरिएको छ। तर यो कति कार्यान्वयन भएको छ, भएकोमा पनि शिक्षाको गुणस्तर के छ भन्ने बारे हामी अवगत नै छौँ, हामीलाई थाहै छ। यदि दुविधा छ भने पनि एकपटक इच्छा कामना गाउँपालिका आएर अवलोकन गर्न सक्नुहुनेछ। हामीले यसलाई चिर्नका लागि सानो एउटा प्रयास सुरुवात गर्दैछौँ। इच्छा कामना गाउँपालिका वडा नम्बर 1 भाराङ स्थित राष्ट्रिय आधारभूत विद्यालयको स्तरोन्नति सुरु गरेका छौँ। अहिले यो विद्यालय कक्षा 7 सम्म छ। 95% चेपाङ समुदायका विद्यार्थी पढ्ने यस विद्यालयलाई हामीले कक्षा 12 सम्म स्तरोन्नति गर्नुका साथै आवासीय बनाउन खोजिरहेका छौँ। त्यस्तै यो विद्यालयलाई नमुना शैक्षिक संस्थाका रूपमा विकास गर्ने हाम्रो योजना छ। यो विद्यालयमा 275 विद्यार्थी अध्ययनरत छन्। यो अभियानमा सहयोग गर्ने इच्छा कामना गाउँपालिका र सपना भिलेज सोशल इम्प्याक्टलाई हृदयदेखि धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरेर इच्छा कामना गाउँपालिकालाई पहिलो पटक निर्वाचित भएपछि मैले शरीर ढाक्ने राम्रो कपडा पनि नभएका र पेटभरि खाना नपाएका ससाना बालबालिकाहरूलाई साक्षी राखेर भनेको थिएँ कि एउटा यस्तो आवासीय स्कुल बनाउन पहल गर्नेछु जहाँका विद्यार्थीले उत्कृष्ट शिक्षा, स्वादिष्ट भोजन र आकर्षक कपडा सजिलै प्राप्त गर्न सकुन्। बस त्यही अभियान अन्तर्गत यो आवासीय विद्यालय सुरु गर्दैछौँ। हरेक वर्ष बर्सातका बेलामा करिब 3 महिना
बाढी पहिरोले क्षेत्र नम्बर 2 अझ विशेष गरेर मोगलिन नारायणघाट सडक खण्ड आक्रान्त हुने गर्दछ। त्यसैले नागरिकलाई बाढी पहिरोको विपत्तिबाट जोगाउन र यस्तो विपत्तिबाट मद्दत गर्न हाम्रो RAT ऱ्यापिड एक्सन टिम चनाखो भएर अब खटिनेछ। प्रत्येक बर्खामा अत्यधिक जोखिमयुक्त क्षेत्रमा कम्तीमा 20 सदस्य सम्मिलित RAT ले सरकारी निकाय, सुरक्षाकर्मी र आम नागरिकसँग मिलेर सहजीकरण, उद्धार लगायतका काममा सहयोग पुर्याउनेछ। कृषिमा विश्वमै उत्कृष्ट मध्ये एक मानिने इजरायली प्रविधि, ज्ञान र सिप बारे हामी धेरैलाई थाहा छ। नेपालका लागि इजरायली राजदूत हनान गोरेरसँग 2080 जेठ 30 गते केन्द्रीय कार्यालयमा मेरो भेटवार्ता भएको थियो। उक्त भेटमा इजरायलको एक नमुना गाउँसँग हाम्रो इच्छाकामना गाउँपालिकालाई मित लगाउने र कृषिमा नमुना गाउँको रूपमा स्थापित गर्ने योजनामा छलफल भएको थियो। महामहिम राजदूतले यो योजनालाई अगाडि बढाउने विषयमा सकारात्मक प्रतिक्रिया र कदम चाल्नु भएको छ। नेपाल सरकारका सम्बन्धित निकाय र परराष्ट्र मन्त्रालयसँग आवश्यक पर्ने स्वीकृति र समन्वय गरी यो कार्यक्रम अगाडि बढाउन पहल सुरु गरेको छु। 2080 साल वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा मैले प्राप्त गरेको 54,176 मत बराबर फलफूल र जडीबुटीका बिरुवा रोप्ने योजना आज 100 दिनको अवसर पारेर उद्घोष गर्न चाहन्छु। हरेक मतदाता प्रतिको सम्मान स्वरूप मैले यो योजना आजबाट सुरु गर्दैछु र अब 54,176 बिरुवा रोपिसक्ने प्रण पनि आजै गर्न चाहन्छु। प्रत्येक मतदाताको नाममा कम्तीमा एउटा बिरुवा चाहिँ रोप्न चाहन्छु। मैले सुरु गरेका र सुरु गर्न चाहेका सबै कामको निरन्तरताका लागि आर्थिक स्रोत साधनको आवश्यकता पर्छ। म आर्थिक रूपले सम्पन्न मान्छे पनि होइन, भएको पनि छाडेर सेवामा लागेको मान्छे तपाईहरुलाई थाहा भएको विषय हो। एक व्यक्तिले गर्न सक्ने कुरा पनि त्यति धेरै हुँदैनन्, व्यक्तिका सीमितताहरू छन्। त्यसैले विदेशमा बस्नुहुने सम्पूर्ण चितवनवासीलाई एकजुट भएर हामीलाई यस काममा सघाउनको निमित्त र हातेमालो गर्नको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले चितवन क्लब बनाउँदैछौँ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र यस क्लबमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको इमेल र व्हाट्सएप नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश बनाउने महाअभियानमा हामीलाई तपाईहरुको सहयोग अपरिहार्य छ। सँगै मिलेर हामीले चितवनबाट देश विकासको मोडल तयार पार्नु छ। अहिले मलाई र चितवनलाई तपाईको सहयोगको आवश्यकता छ। अहिले सहयोग गर्नुहोस् र विश्वास गर्नुहोस्, केही वर्षपछि तपाईले चितवनमा लगानी गर्नुहुनेछ, सहयोग मात्र होइन। र अन्त्यमा यी सबै कामको सुरुवात गर्दा सहयोग गर्नुहुने स्थानीय सरकार र चितवनका स्थानीयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कोही मान्छे बोल्दैनन्, काम गर्छन्।